मित्र सर नमस्कार। नमस्ते नमस्ते सर। ल मित्र सरलाई हार्दिक स्वागत छ। ल ओके सर, थ्यांक यू। सुरु गरौँ? ओके सर, प्लिज गो अहेड सर। हस्, के ओरिएन्टेसन पहिला? ल, यो शिक्षक सेवा आयोग भन्ने हो तपाईहरु सबैजना हैन सर म्याडमहरु? ल, अब सबैभन्दा पहिला यहाँनिर हेर्नु होला, जस्तै शिक्षक सेवा आयोगमा हामीले जस्तै हजुरहरुलाई यहाँनिर धेरै पाटोहरु, जस्तै अब एउटा जीके पाटो, त्यसपछि आईक्यू पाटो, अनि त्यसपछि अर्को ईडीयू भनेको एजुकेसनको पाटो, त्यसपछि अर्को ल एन्ड एक्टको पाटो, अनि त्यसपछि अर्को आईटी को पाटो गरेर यसरी यो विभिन्न पोर्सनमा चाहिँ विभाजन गरिएको छ हैन। यो अब हजुरलाई धेरै कुरा थाहा पनि छ हैन सर, र मैले भन्छु मात्रै, हजुरले चाहिँ कुनै कुराको कन्फ्युज भयो भने सोध्नु होला। ल, अब त्यसपछि सबैभन्दा बढी पूर्णाङ्क भनेको जीके नै छ, 40 पूर्णाङ्कको छ क्यारे हैन। अनि त्यसपछि आईक्यू 16 पूर्णाङ्कको छ, एजुकेसन 24 पूर्णाङ्कको छ, अनि यतापट्टि 10 10 गरेर 10 10 20 20 20 40 हैन। अनि त्यसपछि यो चाहिँ 16 भनेपछि 40 50 60 60 र 40 100 गरेर यसरी चाहिँ मैले माविको चाहिँ सर भने। अब यसमा तपाईहरुले के ख्याल गर्नु पर्यो त भन्दाखेरि लगानी केलाई गर्ने भन्ने कुराहरु अलिकति ख्याल गर्नु पर्यो। अब धेरै टाइम पनि छैन, क्लास स्टार्ट गर्ने हो कि ओरिएन्टेसन क्लास हो सर? ओरिएन्टेसन क्लास हो सर। त्यही त, पहिला पढेको साथीहरु पनि हुनुहुन्छ रहेछ क्या, यो त थाहा छ क्लास स्टार्ट गर्नु भने, क्लास पढाउने हैन अहिले मैले है। ए साथीहरु यदि पुरानो साथीहरु हुनुहुन्छ भने आज ओरिएन्टेसन क्लास आज नयाँ साथीहरुको लागि मात्र हो है साथीहरु, आज क्लास हुँदैन। अब यहाँनिर हेर्नु है, हजुरहरु पढ्नु भएको छ भने थाहा छ भने लिभ हुँदा पनि हुन्छ। जस्तो 40 16 24 10 10 को यो पोर्सन मैले किन भन्दै छु भन्दाखेरि तपाईले लगानी केलाई गर्ने भन्ने कुरा। अब धेरै टाइम पनि छैन, जसको तपाईको के छ भन्दाखेरि जसले अब म्याथमेटिकल ब्याकग्राउन्ड छैन, जसले भाषा पढ्नु भएको छ हैन, इंग्लिश नेपाली सोशियोलोजी पढ्नु भएको छ, त्यसलाई चाहिँ अब आईक्यू बेसलाइनबाट पढ्दाखेरि अलि गाह्रो हुन सक्छ हैन। त्यसपछि एजुकेसन भनेको तपाईको आफ्नो पाटो भयो, यसलाई बढी लगानी गर्ने होला, अझ बढी निखारता ल्याउन पर्यो त्यसमा। अनि अर्को कुरा भनेपछि तपाईको यहाँनिर आधी आधी जोडिनियो भने पनि 20 हुन्छ, 8 हुन्छ, 12 हुन्छ, 5 हुन्छ, 5 हुन्छ भनेपछि 50% अंक जोडिन्छ। 50% अंक जोडिन्छ, त्यसमा चाहिँ 50% अंक जोडिने हुँदाखेरि 50% मात्रै मार्क हाम्रो के हुन्छ भन्दाखेरि काट्ने हुँदाखेरि हजुरको यति मात्रै बस्छ। अब यसमा पनि यो पुरै मिलाए पो यति बस्छ त, नभए त सबै त मिलाउन सक्नुहुन्न। थाहा छ तपाईलाई साहादितमा 100 एउटामा धेरै एकदम सजिलो क्वेशन आउँदा 65 नभए भने 60, यति ओरिपरि भन्दा मिल्दैन है। जीके आईक्यू इंग्लिश हुन्छ साहादितमा। नासीमा अब 35 मिलाउने मान्छेले सधैँ 1 नम्बरमै नाम खाइरा हुन्छ, थाहा पाउनु भएको छ तपाईहरु। त्यसकारणले हजुरले 100 मा 100 मिलाउने भन्ने होइन, त्यो सपना नपाल्नुस्, त्यो सम्भवै छैन है। अब यसमा चाहिँ तपाईको के छ भन्दाखेरि किन सम्भव छैन भन्दाखेरि जीके भनेको यस्तो पाटो हो कि देख्छ जनरल नलेज हो, धेरै भास्ट क्वेशनहरु आउँछ, र आईक्यू पनि तपाईहरुको कोर्स हेर्नु भने धेरै कुरा छ, एजुकेसन पनि संविधानकै भित्रबाट तपाईहरुले मौलिक हकबाट क्वेशन सोध्यो भने मिलाउनु हुन्छ कि जति पढे त्यस्तो यदि त्यहाँबाट आयो भने हैन, धेरै कुराहरु भित्र गएपछि झुकिन्छ। त्यसकारणले गर्दा यसलाई कति लगानी गर्ने भन्ने कुराहरु हैन। त्यसकारण जस्तै तपाईले अब आईक्यू छँदै छैन, अब बेसकिरै मेहनत आईक्यूलाई गर्न भन्दा यहाँबाट 4 वटा क्वेशन हजुरले शिक्षाबाट 2टा जीकेबाट 2टा तान्नु भयो भने आईक्यू त कभर भइहाल्यो हैन। शिक्षा हजुरकै पाटो छ, जीके पढ्यो भने हुन्छ। अब आईक्यूलाई बढी प्र्याक्टिस गर्नु पर्यो भने हुन्छ जीकेलाई सबभन्दा बढी पढ्नु पर्छ, बढी घोक्नु पर्ने हुन्छ हैन। ल एन्ड एक्टको कुरा भनेपछि शिक्षाका कुराहरु अलि बढी जान्नुहुन्छ, संविधानको कुराहरु कम जान्नुहुन्छ, त्यसलाई थोरै हेर्नु पर्यो। आईटी को पाटो त तपाईले गरि नै हाल्नुहुन्छ, त्यसकारण यो पोर्सनलाई ख्याल गरेर पढ्नु पर्यो। अब सबभन्दा पहिला मैले जीकेलाई कसरी पढ्ने भन्ने कुराहरु भन्छु, एकदम अरूले भन्दा बढी कसरी मिलाउने भन्ने कुराहरु हैन। जस्तै मैले अघि पनि भनिसके, मैले नामै नभनिकन सुरु गरेछु, सरले नाम पनि भन्नुभएको छ, मित्र प्रसाद घिमिरे हो मेरो नाम चाहिँ, घर चाहिँ स्याङ्जा हो। म लेखा अधिकृत नेपाल सरकारको, र म 10-11 वर्षदेखि तपाईहरुसँग सँगसँगै यो क्लासहरुमा सहभागी हुँदै आएको छु, र 6-7 वर्षदेखि विभिन्न पाठ्य पुस्तकहरु पनि सार्वजनिक गरेको छु। अहिले तपाईहरुले चाहिँ शिक्षक सेवाको सबै र एउटा सेट पनि थाहा छ तपाईहरुलाई, प्रत्येकको हातमा परेको किताब भनेको अहिले त्यो माविको 75 सेट भन्ने सुन्नु भएको छ, त्यो पदम सरको र मेरो छ। त्यसकारणले गर्दाखेरि यहाँनिर मैले तपाईलाई किन यो कुरा भन्दै छु भन्दाखेरि जस्तै अरु जीकेलाई एक्स्ट्रा पढ्नु, अरु किताब त सबैको त्यही हो हैन, अलिकति फरक फर्मेटमा, मेरो किताब अलि फरक फर्मेटमा छ, हेर्नु पनि भएको छ तपाईहरु, अरूको भन्दा टोटल्ली भिन्न छ, त्यो फर्मेट बेसमै छ मेरो हैन, पढ्न स्ट्रक्चर सजिलो बनाएको छ। अब हजुरले के ख्याल गर्नु पर्यो त भन्दाखेरि एक्स्ट्रा अलि बढी जान्नको लागि बीबीसी न्यूज अनिवार्य सुन्नु पर्यो बेलुका
9:15 बजे एउटा BBC न्युज चाहिँ अनिवार्य सुनिदिनु होला, 1 नम्बर। दोस्रो किन भन्दाखेरि BBC भनेको जस्तै तपाईले अहिले BBC हेरिरहनु भयो भने हेर्नु त कति कुराहरू आइराछन् कि अहिले ओमिक्रोनको कुराहरू आइराको छ, अब अहिले विश्वकपको कुराहरू आइराछ, ओलम्पिकको कुराहरू आइराछ, अब आज मात्रै T20 को चाहिँ यो 2021 को यसको वर्ष खेलाडी भनेर चाहिँ रिजवान पाकिस्तानको आज मात्रै घोषणा गरेको छ। त्यो कुराहरू सबै तपाईँ कहाँ भेट्नुहुन्छ भन्दाखेरि BBC मा भेट्नुहुन्छ, अथवा त्यो न्युज खोलेर हेर्दा पनि भयो, त्यो सुन्दा पनि भयो हैन। इन्टरनेसनल हिसाबले के कुराहरू छन् भन्ने कुराहरू जान्नका लागि के। अर्को कुरा भनेपछि तपाईले नेपालको न्युज पेपर पनि एउटा हेर्नुपर्छ। न्युज पेपर भनेको विशेष गरी हजुरले गोरखापत्र हेर्नु होला। गोरखापत्र किन हेर्न भने मैले भने नेपाल सरकारका आधिकारिक सूचनाहरू सबै त्यही नै आउँछ। जस्तै नेपालमा संघीय मन्त्रालय 22 वटा छन्, 22 वटा मन्त्रालय के काम गर्छन्, कुन दिवस मनाउँछन्, के पुरस्कार बाँड्छन्, सबै कुराहरू गोरखापत्रमा आउँछ। के दिवस थियो, जस्तै अस्ति मङ्सिर 1 गते के थियो, कर दिवस थियो, कफी दिवस थियो मङ्सिर 1 गते हैन। अनि त्यसपछि अब मङ्सिर यता चाहिँ 2 गते भनेको चाहिँ तपाईको यो मङ्सिर 1 गते यसरी माघ 1 गते है, सरी माघ 1 गते चाहिँ के थियो भन्दा योगा दिवस थियो। त्यसपछि माघ 2 गते राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस थियो हैन। त्यसरी चाहिँ तपाईको त्यो हुँदै हुँदै आउँछ। जस्तै अब मङ्सिरकी कुरा गर्ने भने मङ्सिर 1 गते के थियो, मङ्सिर 1 गते चाहिँ तपाईको कर दिवस थियो, मङ्सिर 1 गते कफी दिवस थियो हैन। अनि त्यसपछि मङ्सिर 9 गते उद्योग दिवस, त्यसपछि मङ्सिर 11 गते सामाजिक सुरक्षा दिवस, मङ्सिर 28 गते संघीय संसद दिवस। त्यसरी एउटा एक्जाम्पल त्यहाँनेर हेर्नु होला, त्यसले चाहिँ अलिकति तपाईलाई निखारता ल्याउँछ भने मैले। अर्को कुरा भनेको 8 कक्षादेखि 12 कक्षासम्मका सोशल साइन्स अनि त्यसपछि हिस्ट्री र जियोग्राफीका किताब खोजी पढ्नु पर्यो। एक लेभल भाइ बहिनीका किताबहरू सर र पल्टाएर सक्दिए मात्रै हुन्छ, अरु धेरै कुरा पढ्नु पनि पर्दैन। तपाईले त्यो पुरानाको नयाँ कुराहरू नपढ्नु, त्यहाँ अपडेट भइरहेको हुन्छन् धेरै कुराहरू। जस्तै अब अहिले क्षेत्रफलकै कुराहरूमा चाहिँ अब धेरै कुरामा डिबेट आइरहेको हुन्छ नि हैन। अब क्षेत्रफलकै विषयमा पछि मैले पढाउँदा भन्नुला। त्यही पनि अब जस्तै हामीले पढ्ने बेलामा जस्तै 2,67,575 किलोमिटर स्क्वायर क्षेत्रफल थियो। तपाई हामीले पढेको नेपाल पूर्वमा मेची टिस्टा, पश्चिममा काँगडा पुगेथ्यौं, कुन शक्तिको सामु हामी कहिले झुकेथ्यौं भन्दै सानोमा पढियो नि। त्यो बेलाको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर थियो। अनि घटेर 2,04,917 भनेपछि यो सुगौली सन्धि हुँदा ताका चाहिँ 2,04,000 आयो घटेर। त्यसपछि कहाँ भन्दाखेरि टिस्टादेखि सतलजसम्मको, यो टिस्टादेखि काँगडासम्मको कुरा हैन। अनि अर्को कुरो घटेर फेरि 1,47,181 आयो हैन। अब चुच्चे नक्सा आयो, नक्सा नयाँ आयो। नक्सा आइसकेपछि तर नेपाल सरकारले आधिकारिक क्षेत्रफल भनेर निकालेको त कहीँ पनि छैन, थाहा होला तपाईलाई। तर लोकसेवा आयोगले अस्ति चाहिँ एईपीसी भनेको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको एक्जाममा चाहिँ एउटा क्वेसन सोधेको थियो कि नेपालको क्षेत्रफल कतिले बढ्यो, 332 ले बढ्यो, 333 ले बढ्यो, 334 ले बढ्यो, 34 335 ले बढ्यो भनेर यसरी चाहिँ अप्सन दिएको थियो कि। अनि 335 अप्सन जोड्दाखेरि 1,47,516 वर्ग किलोमिटर हुन्छ। त्यसकारणले गर्दाखेरि अब त्यसलाई चाहिँ 1,47,516 मान्ने भनेर त्यसरी हो। त्यो आधिकारिक चाहिँ होइन, तर हामीले क्वेसन आएको आधारमा तपाईलाई भनेको। किन भन्दाखेरि अब यहाँ धेरै कुराहरू छन्। जस्तै लिपुलेखकै बारेमा 372 किलोमिटर स्क्वायर हो भूभाग भनेर भन्ने गरिन्छ है धेरै ठाउँमा। 372 जोड्दाखेरि बढी हुन्छ फेरि हैन। त्यसकारणले गर्दाखेरि अहिलेको उसमा चाहिँ लोकसेवा आयोगले सोधेकै क्वेसनलाई प्याटर्नलाई आधार बनाउने भने 1,47,516 छ। तपाईले हेर्नु होला अगाडिका क्वेसनहरु हैन। त्यसकारणले गर्दाखेरि यो कुरो चाहिँ हेर्नु पर्यो। त्यो यी कुराहरु त यस्ता अपडेटेड कुराहरु चाहिँ त्यहाँबाट नलिनु होला, किनकि त्यहाँ मिस्टेक हुन्छ, अपडेट नभएको हुन्छ, त्यो हाम्रो किताबबाटै हुन्छ। अर्को कुराहरु भनेको जनरल कुराहरु, जस्तै अब भन्ज्याङका कुराहरु, नाकाहरुका कुराहरु, हिम श्रृंखलाका कुराहरु, हिमालका कुराहरु। अब हिमालको पनि 415 हिमालको रूपमा जुगलको आरोहण खुला गरेको त्यो अपडेट नहुन सक्छ त्यहाँ 8 9 10 किताबमा भने यताबाट लिनु पर्यो त्यसलाई हजुरले हैन। यताबाट चाहिँ लिइसकेपछि अब बाँकी कुरा भनेपछि तपाईको यो हेर्नु हो। अनि अर्को कुरा भनेपछि वेबसाइटहरु हेर्नु पर्यो। वेबसाइट भनेको खास तपाईहरुको के हो त भन्दाखेरि जस्तै मैले एउटा वेबसाइट लेखेँ, MOF भनेको मिनिस्ट्री अफ फाइनान्स, अर्थ मन्त्रालयको वेबसाइट लेखेँ। अर्थ मन्त्रालयको वेबसाइटमा के कुरा हुन्छन् त नि भन्दाखेरि एउटा बजेटको कुरा हुन्छ। त्यसपछि अर्को चाहिँ आशा भनेको आर्थिक सर्वेक्षणको कुरा हुन्छ। आशा भनेको आर्थिक सर्वेक्षण, इकोनोमिक सर्वे। त्यसपछि अर्को भनेपछि संस्थानको प्रतिवेदनको कुराहरु हुन्छ। अनि MCC पढ्न मन लाग्यो भने त्यहाँ पनि हुन्छ MCC हैन, त्यहाँ छुट्टै छ। अब यो बजेटको कुरा भन्ने बित्तिकै तपाईले 16 खर्ब 32 अर्ब 83 करोड नेपालको यो वर्षको बजेट हो। 10 खर्ब 50 अर्ब राजस्व उठ्ने भनेको छ, 59 अर्ब विदेशले दिन्छु भनेको छ, 239 अर्ब आन्तरिक ऋण उठाउने भनेको छ, 283 अर्ब वैदेशिक ऋण ल्याएर 16 खर्ब 32 अर्ब 83 करोड बजेट पुर्याउने भनेर त्यहाँ छ।
बजेटका उद्देश्य कतिवटा छन्, 4 वटा छन्। बजेटका प्राथमिकता कतिवटा छन्, 10 वटा छन् हैन। बजेटमा चाहिँ लैङ्गिक उत्तरदायी बजेट हुन्छ हैन। 39.5 भनौँ न, 39.49% लैङ्गिक उत्तरदायी बजेट छ। अनि दिगो विकासको बजेट छ, जीआरबी छ। जीआरबी भनेको जेन्डर रेस्पोन्सिभ बजेट छ हैन। प्रत्यक्ष रूपमा 5.71 छ। त्यसरी चाहिँ बजेटको कुराहरू त्यहाँनिर हेरिदिनु पर्यो तपाईहरुले। जस्तै पढिरहनु भएको छ नि अहिले विश्वविद्यालय, तपाईहरुले विश्वविद्यालय त्रिने कापु पोलु पोलु किर्मसु खुरा यति त पढिरहनु भएको छ। अब एउटा कुरा, यति त विश्वविद्यालयहरू अहिले नै भएका भए हैन। त्रिभुवन नेपाल संस्कृत काठमाडौँ पूर्वाञ्चल पोखरा लुम्बिनी कृषि मध्यपश्चिम सुदूरपश्चिम खुला र राजर्षि जनक। अब त्यसपछि अहिलेको बजेटमा के भनेको छ, एउटा योगमाया भनेर खोल्ने भनेको छ। योगमाया भनेको कहाँ, संविधान सभामा खोल्ने भनेको छ हैन। अनि अर्को कुरा भनेपछि तपाईको हजुरहरूले पढ्नु पनि भएको छ बजेटमा, मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय, मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय झापामा खोल्ने भनेर चाहिँ त्यहाँ बजेटमा बोलेको छ के। त्यसकारणले गर्दा त्यो कुरा बजेटमा हेर्नु पर्यो। जस्तै राष्ट्रिय गौरवका आयोजना 25 वटा राष्ट्रिय गौरवका आयोजना छन् अहिले। किन 25 भन्दाखेरि 24 वटा 22 वटा त सञ्चालनमै छन्, थाहा होला तपाईलाई। अनि अर्को 18 वटा रूपान्तरणकारी भनेको गेम चेन्जिङ प्रोजेक्ट भन्छौँ हामी के, गेम चेन्जर प्रोजेक्टको रूपमा छन्। 25 वटा किन भनेको भने मैले जस्तै वीर अस्पताललाई भक्तपुरको दुवाकोटमा लगेर ट्रान्सफर गर्ने भनेर त्यो पनि एउटा राष्ट्रिय गौरवका आयोजनाको रूपमा थप गर्ने भनेर बजेटमा छ, तर क्याबिनेटले डिसिजन गरेको होइन। त्यसकारणले गर्दाखेरि मैले 25 भने। अर्को 18 भनेको रूपान्तरणकारी आयोजना, रूपान्तरणकारी आयोजना चेन्जिङ प्रोजेक्टको रूपमा 18 वटा आयोजना छन्। त्यो कुरो कहाँ हुन्छ भन्दाखेरि बजेटमा हुन्छ के। आर्थिक वृद्धि दर 7% को लक्ष्य पुर्याउने भनेको छ, त्यो कहाँ हुन्छ, बजेटमा धेरै पटक सोधिरहेको हुन्छ। त्यसकारणले त्यसलाई चाहिँ कहाँबाट हेर्नु त भन्दाखेरि बजेटबाट हेर्ने। अब अर्को आशा भन्ने बित्तिकै नेपालीमा यसलाई आर्थिक सर्वेक्षण भन्छु मैले। आर्थिक सर्वेक्षण भनेको यसलाई इकोनोमिक सर्वे है। इकोनोमिक सर्वे जस्तै यसलाई पढाउने बेलामा पछि तपाईहरुले एउटा कुरा चाहिँ थाहा पाउनु पर्यो के भन्दाखेरि, जस्तो यो त लाइभ क्लास हो हैन, धेरैजनाले मेसेज गरिरहनु भएको छ, त्यो भएर मैले यही भनिदिएँ, सरले अन्यथा नमान्नु होला। जस्तो तपाईहरुले चाहिँ otish.com भन्ने सुन्नु भएको छ। त्यो otish.com मा भनेको मेरो फुल रेकर्ड भिडियो, त्यो 52 घण्टाको रेकर्ड छ त्यहाँ। 100% त्यो शाखा आदिको कोर्स छ अनि हजुरहरूलाई मिलाएर बनाएको otish.com भन्नेबाट तपाईहरुले फुल भिडियो लिन पर्यो भने त्यहाँबाट लिन सक्नुहुन्छ। यो त चाहिँ तपाईको लाइभ हुन्छ हैन। अनि फेरि अर्को कुरा भनेपछि यहाँ मेरो रेकर्ड क्लास चाहिँ हजुरहरूलाई उपलब्ध हुँदैन, किनकि मैले त्यहाँ गरिसकेको हुनाले हजुरहरूले चाहिँ रेकर्ड क्लास चाहिँ यहाँबाट पाउनुहुन्न, मेरो चाहिँ हैन, अरु सरहरुको पाउनुहुन्छ। तर मेरो फुल रेकर्ड क्लास हो भने तपाईले otish.com बाट चाहिँ लिन सक्नुहुन्छ। अब त्यहाँ धेरैजना साथीहरु पनि हुनुहुन्छ। त्यसकारणले जस्तै मैले इकोनोमिक सर्वे मात्रै पढाएको छु, हिजो पढाएर आएको। जस्तो अब यहाँनिर आर्थिक सर्वेक्षण मैले किन भन्दै छु भन्दाखेरि, जस्तो स्ट्रक्चर अफ जीडीपी, स्ट्रक्चर अफ इकोनोमी तपाईहरुको कोर्समै छ 1 नम्बरमा भनेको अर्थतन्त्र रूपान्तरणको क्षेत्रहरू के हो त भन्दाखेरि, जस्तै नेपालको जीडीपी कति हो त, 42 खर्ब 66 अर्ब 32 करोड के हो नेपालको जीडीपी हो हैन। त्यो कहाँ छ भन्दाखेरि त्यही आर्थिक सर्वेक्षणमा छ। हेर्नु है स्रोतहरु कहाँबाट पढ्ने भन्दा, जस्तै ध्यान दिएर हेर्नु, जस्तै हिजो एउटा क्वेशन सोधेको थियो, जस्तै धामगको जौफा, हेर्नु है यहाँ ध्यान दिएर, धामगको जौफा भनेर मैले एउटा सूत्र पढाएँ। किन भन्दैछु भन्दाखेरि यो धेरैजनाले सोधेर आज एकदम फेसबुकमा चाहिँ मेरो मेसेन्जरमा चाहिँ धेरै डिबेट परेको हुनाले मैले भनेको। जस्तो धामगको जौफा भनेपछि के भयो थियो भन्दाखेरि, हेर्नु है आज हिजोको गण्डकीको क्वेशनको कुरा गर्दैछु मैले। यो नेपालमा अहिले उत्पादनको हिसाबमा चाहिँ धामगको जौफा धान मकै गहुँ कोदो जौ फापर हो। तर यहाँ धेरैजनाले के भने भन्दाखेरि यो कोदोलाई पछाडि ल्याएर जौलाई अगाडि हाले। यो कारण के हो त भन्दाखेरि त्यो धेरैले नबुझेर, त्यो भनेको प्रोडक्टिभिटी हो क्या, उत्पादकत्व बढी कोदो भन्दा जौ छ, उत्पादकत्व प्रोडक्सन हैन प्रोडक्टिभिटीको हिसाबले हेर्नुहुन्छ भने जौको मात्रा बढी छ कोदोको भन्दा। तर त्यहाँ क्वेशन मिस्टेक थियो त्यो गण्डकीकोमा, किन भन्दाखेरि त्यो क्रम अनुसार थिएन, नभएपछि यस्तो जसरी मिल्छ त्यसरी हजुरहरूले हान्ने हो। त्यसकारणले गर्दाखेरि यस्तोमा उत्पादन र उत्पादकत्व हैन, जस्तै अब मैले त बुकमा यो लेखेको थिएँ, अब हाल्ने आन्सर उत्पादकत्व हिसाबले जौ पहिला हाले, त्यो होइन। त्यहाँ प्रोडक्टिभिटी कहिले सोध्दैन, त्यो प्रोडक्सन सोधेको छ। त्यहाँ प्रोडक्टिभिटी सोध्यो भने ठिक हो हैन। त्यसकारणले गर्दाखेरि त्यस्तो कुराहरू कहाँबाट भन्दाखेरि आर्थिक सर्वेक्षणबाट हेर्नु पर्यो हैन। जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट, जीडीपी कति हो, जीएनआई कति हो, जीएनआई भनेको ग्रस नेशनल इन्कम, पीसीआई भनेको पर क्यापिटल इन्कम हैन। पर क्यापिटल इन्कम प्रति व्यक्ति आय पनि अहिले 3टा हुन्छ। 3टा भनेपछि तपाईँ के हो त भन्दाखेरि एउटा जीडीपी मा मापन हुन्छ। जीडीपी भनेको
प्रति एकाइ वर्षभित्र देशमा उत्पादन भएका वस्तु तथा सेवाहरूको समष्टिलाई हामी के भन्छौँ जीडीपी भन्छौँ। त्यसको आधारमा चाहिँ तपाईको कति छ नेपालको यो भन्छौँ $1191 छ। अनि फेरि जीएनआई का आधारमा $1196 छ। खर्च योग्य आय $1486 छ, त्यो पनि पीसीआई। त्यसपछि प्राथमिक क्षेत्र कृषि उद्योग व्यापार पर्यटन शिक्षा स्वास्थ्य यातायात सञ्चार विद्युत योजना यति कुराहरू पढ्न भनेको छ त्यहाँ। त्योसँग रिलेटेड जीडीपीमा योगदान कति हो त नि? कृषिको योगदान कति हो? 25.8% भयो। उद्योगको कति हो? 5.1 हो। व्यापार कति छ? व्यापार भनेको घट्दो छ, त्यो भएर माइनसमा हुन्छ, त्यो भएर रेसियो मात्रै हुन्छ हैन। व्यापार घाटा भनेको 33% छ जीडीपीसँग कम्पेयर गर्दा। त्यसपछि आयो चाहिँ यातायात हुन्छ, सञ्चार हुन्छ। अब शिक्षावाला हजुरको 8% छ शिक्षाको योगदान हैन। त्यसपछि स्वास्थ्यवाला 1.73% छ। विद्युतको छ 1.2% छ। त्यसपछि 15औं योजनाहरूका कुराहरू छन्। त्यो कुराहरू चाहिँ इकोनोमिक सर्वेबाट चाहिँ ल्याउने हैन। अब संस्थानको प्रतिवेदन भन्ने बित्तिकै जस्तै अब नेपालमा 44 वटा संस्थान छन्, त्यसपछि 42 वटाको कारोबार छ, 18 वटा चाहिँ 24 वटा नाफामा छन्, 18 वटा घाटामा छन्, 2टाले काम गरेका छैनन् हैन। अनि बढी नाफा भनौँ न ओए तारा भनेर सम्झाउनु पर्यो। ओइटीआरए तारा भनेको सबभन्दा बढी नाफाका 5 संस्थान भए हैन। आयल निगम, इलेक्ट्रिसिटी भनेको विद्युत प्राधिकरण, टेलिकम, अनि आरबीबी राष्ट्रिय वाणिज्य बैंक, र त्यसपछि अर्को एडीबीएल। यसरी चाहिँ तपाईले त्यो संस्थानको त्यो चाहिँ हजुरहरूले के हेर्नु पर्यो त भन्दाखेरि वेबसाइटहरु हेर्नु पर्यो। अर्को एनपीसी भने मैले, एनपीसी भनेको नेशनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगको वेबसाइट। त्यहाँ के हुन्छ भन्दाखेरि 15औं योजना हुन्छ, 15औं योजना हुन्छ, एसडीजी हुन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू हुन्छन्। जस्तै 15औं योजनामा तपाईले 15 योजना भनेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियान सहित 25 वर्षका लागि बनेको 76 देखि 2021 सम्म। त्यसले फेरि 15औं योजना चाहिँ 81 सम्म 5 वर्षका लागि बन्यो। त्यसले पनि आफ्ना सूचकहरू समृद्धि र सुखका राखेका छ हैन। समृद्धिका 4 सुखका 6 गरेर 10 वटा सूचक छन्। त्यो भित्र परिमाणात्मक सूचक छन् 60 वटा प्लस कतिवटा छन्। अब त्यसमा बढी फोकस गर्नु पर्यो। फोकस पनि हजुरले पढ्दाखेरि त्यसलाई कसरी पढ्नु पर्यो, जस्तै एउटा उदाहरण जस्तै आर्थिक वृद्धि दर भने मैले। अब हेर्नु है पढ्ने तरिका। आर्थिक वृद्धि दर अहिले कति हो? 4.1% हो यो वर्षको हैन। अनि त्यसपछि 15 योजनाले कति भनेको छ? 10.3% भनेको छ। 2100 मा कति पुग्ने भनेको छ? 10.5% भनेको छ। यसरी के सक्नुहुन्छ भने यो फर्मुलामा पढ्ने हो। र हजुरले पुरै पढ्नु भएन भने पनि विशेष गरी सोशल सेक्टरतिर, ह्युमन सेक्टरतिर भनेको सोशल सेक्टर भनेको शिक्षा स्वास्थ्यका सूचकहरू बढी हेरिदिनु पर्यो। त्यसपछि यतापट्टि चाहिँ विद्यालय विद्यार्थीको संख्या कुराहरू, लिटरेसी रेटका कुराहरू, खुला दिशामुक्तका कुराहरू, साक्षरताका कुराहरू बढी हेरिदिनु पर्यो। ह्युमन रिलेटेडसँग आय आयु र साक्षरता, आय आयु र साक्षरता, मानव विकाससँग जोडिएका गरिबीको कुरा, लैङ्गिक समानताको लैङ्गिक असमानताको समावेशी सूचकाङ्कको कुरा, त्यसपछि भ्रष्टाचार सूचकाङ्कको कुरा, त्यसपछि अर्को कुनै भोकमरी सूचकाङ्कको कुराहरू बढी हेरिदिनु पर्यो। इलेक्ट्रिसिटी बढी हेरिदिनु पर्यो। 260 किलोवाट प्रति घण्टा भनेर भनेको छ। 93% जनताको पहुँचमा विद्युत पुग्यो अरे। नेट 82.8% मा पुगिसक्यो, टार्गेट भन्दा पनि बढी भइसक्यो। त्यो कुरा यहाँबाट हेरिदिनु पर्यो क्या। अर्को एफडीजी, एफडीजी भन्ने बित्तिकै त्यहाँनिर हजुरहरूले चाहिँ अहिले म देखाइदिन्छु, त्यहाँ पेजमा पनि राखिदिएको छु मैले। धेरै कुराहरू चाहिँ पेजमा पनि हुन्छ। मित्र प्रसाद घिमिरे भन्ने पेज हेर्नुभयो भने त्यो सबै कुराहरू त्यहाँनिर हुन्छ। अब एसडीजी भन्ने बित्तिकै हाम्रा 17 वटा परिमाणात्मक लक्ष्यहरू छन् हैन। 17 वटा लक्ष्यहरू छन्। 169 जस्तै 17 वटा लक्ष्य र 169 वटा हाम्रा के हुन् सूचकहरू छन् हैन। अब त्यसपछि यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामीलाई 16 वटा मात्रै लागू हुन्छ। किन भन्दाखेरि हामीलाई समुद्र महासागरको चाहिँ तथ्य 14 नम्बर चाहिँ लक्ष्य चाहिँ हामीलाई लागू हुँदैन, 16 वटा मात्रै हुन्छ। त्यसपछि हामीले 4, 7, 9 वटा भनेको हामीले आन्तरिकीकरण गरेर 479 वटा सूचकलाई इन्टरनलाइज गरिसकेका छ हामीले हैन। हो त्यो अनुसार दिगो विकासका लक्ष्यहरूका कुरा हुन सक्छ। जस्तै अब चौथोलाई तपाईहरु धेरैको छन् पीएचईजी फेक, पीएचईजी फेक यसरी सम्झने हो हैन। अब त्यसको पनि पछि भन्छु म। पीएचईजी फेक भनेको पी भनेको पोभर्टी 1 नम्बरमा, 2 नम्बरमा जिरो हंगर हैन, पोषणको कुरा, हंगरको कुराहरू, 3 नम्बरमा हेल्थको कुराहरू, 4 नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि एजुकेसनको कुरा, 5 नम्बरमा जेन्डर इक्वालिटीको कुरा हैन। फेक पीएचईजी फेक हैन। फेक उइ सुना फरा एसपीलाई बोला भन्ने 17 वटा लक्ष्यहरू छन् हैन। त्यसलाई चाहिँ हजुरहरूले त्यसरी चाहिँ हेरिदिनु होला हैन। यो वेबसाइटहरू भने। अब त्यसपछि अर्को भनेको चाहिँ त्यसपछि किताब। अब मार्केटमा हजुरहरूले एउटा कुरा मैले के भन्छु भने जस्तै जनरल नलेजमा तुलनात्मक रूपमा मेरो जति यो किताब चाहिँ छैन। मैले घमण्डै गरेको हो। सोध्दा हुन्छ अरूलाई पनि। शाखा अध्ययनको नासुको हजुरहरूले मन पराएको आधारमा भनेको, बिकेको आधारमा भनेको मैले। र राम्रो पनि छ साँच्चै, किनकि त्यो धेरै मेहनत गरेको छ।
हजुरहरू जस्तो धेरै साथीहरूको योगदान छ त्यहाँ यो फर्मेटमा बनाउने भनेर। त्यसकारणले गर्दाखेरि अब किनकि मैले अब मार्केट धेरै वर्ष पनि पढाइसकेँ र म आफू मार्केटमा पनि गइराख्न पर्ने हुनाले मैले हरेक कुराको जवाफ दिनुपर्छ। त्यसकारणले गर्दाखेरि धेरै नै मेहनत गरेर ल्याएको छु। तर तपाईँले त्यो किन्नै पर्छ भनेको होइन, नकिन्दा पनि हुन्छ, तर एकचोटि हेर्नु होला। हेर्नु राम्रो लाग्यो भने किन्नु, किनकि अब एउटा किताबले मात्रै हुँदैन है जनरल नलेजलाई। कम्तीमा 2-3टा किताब चाहिँ किन्नुपर्छ। 2टा किताब त अनिवार्य चाहिन्छ, किन क्रस चेक गर्नु पर्यो। अनि कन्फ्युज भयो तपाईँलाई, गल्ती कुरा पढ्ने होइन क्या, गल्ती नहुने भन्ने कुरै हुँदैन। किनकि त्यत्रो अब 1800 पेजको किताब लेख्दाखेरि गल्ती नहुने भन्ने कुरो हुँदैन। अब त्यसलाई चाहिँ हजुरहरूले करेक्सन गरेर कुनै त्यस्तो शङ्का लाग्यो भने हजुरहरूले करेक्सन गरेर चाहिँ सोद्धा पनि हुन्छ। र हजुरहरूले चाहिँ कुनै कन्फ्युज भयो भने यहाँनिर मैले जस्तो यहाँ पेज राखिदिएको छु, मित्र प्रसाद घिमिरे भन्ने फेसबुक पेज देख्नु भएको छ यहाँ है। अब जस्तै यहाँनिर यो किताबहरू पनि देखाउने भन्नुहुन्छ, त्यही भएर यहाँनिर मैले राखिदिएको छु, सबै कुरा हेरिहाल्नु भएको छ। अब यहाँनिर चाहिँ गण्डकीको यहाँ क्वेसन चाहिँ अब हाम्रो आइक्यू पढाउने सरहरूको 2टा कुरामा यहाँ आज 3वटा क्वेसन मिस्टेक भयो भने मैले 2टा सरको चाहिँ राखिदिएको छु होइन। किनकि म अहिले आइक्यू एक्सपर्ट चाहिँ होइन होइन, पहिला हो, अहिले चाहिँ मैले आइक्यू चाहिँ हेर्दिनँ, त्यस कारण मेरो क्षेत्र होइन यो होइन। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू यहाँनिर अपडेट हुन्छ, पढ्ने तरिकाहरू यहाँनिर हेरियो होइन। जस्तै अब यो हेर्नु कति सजिलो छ, यो कसैको किताबमा हुँदैन, यो मेरोमा किताबमा मात्रै हो, त्यो कपी पेस्ट गरेर राखेमा मात्रै हो, नभए भने हुँदैन त्यो। किनकि मेरो फर्मेट अलिक फरक छ, युनिक खालको छ। हजुरहरूलाई मैले अहिले किताब पनि देखाउँछु। जस्तै अब यो कुराहरू होइन, यहाँनिर यो लोकसेवा आयोगको एउटा हिस्ट्री हजुरहरूलाई पनि काम लाग्छ, अरूलाई पनि काम लाग्छ होइन। यस्तो तरिकाले चाहिँ यहाँनिर मैले सबै कुराहरू अपडेटलाई हेर्नु। त अब यो यतिजनाले सोध्नु भएको थियो, यो 1000 मेसेज आएको थियो यो बनाइदिनु पर्यो भनेर, त्यसैले मैले बुकमै राखिदिएको छु। यो भनेको अन्तरा धेरैजनाले बुझ्नु भएको छ नै हो, एकदम सजिलो छ। मिक दिया भन्ने केटी दाल खाना गई हो पिजी, साँच्चै हो पिजी, त्यसलाई रिप दिउँ भनेर चाहिँ त्यसरी सम्झेको। त्यसलाई मिक दिया भनेको मेकमोन र चाहिँ इन्डिया र चाइनाको बिचमा एकदम सिम्पल तरिकाले बनाएको छ यो। हजुरहरूलाई यत्तिकै पढ्नुभयो भने त्यो अब अलिकति गाह्रो लाग्छ, तपाईँले सक्नुहुन्न होइन। त्यो भएर चाहिँ अलिकति मैले थोरै चाहिँ हिन्ट चाहिँ मैले दिएको हुन्छु, त्यही अनुसार हजुरहरूले चाहिँ गर्नुहुन्छ। यहाँ सबै कुराहरूको अपडेट हुन्छ होइन। जस्तै फिफाको अस्तिको अपडेट भयो, कहीँ खोज्न जान परेन, यही डाउनलोड गरेर राखे भयो होइन। केही कुराको कन्फ्युज, राजधानीहरूको सबै कुराहरू यहीँ छ, कुनै कुराको कन्फ्युज भयो भने होइन। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ हजुरहरूले चाहिँ अब भूकम्पीय सुरक्षा दिवसका कुराहरू हुन्छ होइन, यी कुराहरू हजुरहरूले चाहिँ यहाँबाट हेरिदिनु पर्यो है। अब अर्को कुरा भनेपछि कुनै कन्फ्युज त्यस्तो लाग्यो भने हजुरहरूले मजाले यहाँनिर सोद्धा पनि हुन्छ होइन, कुनै जानकारी लिन, अथवा पढ्न गाह्रो लाग्यो तपाईँलाई होइन, अब सर यसलाई चाहिँ कसरी पढ्ने भनेर त्यस्तो चाहिँ हजुरहरूलाई गाह्रो लाग्यो भने त्यो अनुसारको पनि यहाँनिर मैले गरेको हुन्छु। त्यस कारणले गर्दाखेरि जस्तै अब हजुरहरूले चाहिँ अब धेरैजनाले सोध्नुहुन्छ सरको सिङ्गल क्लास होइन। सिङ्गल क्लास भनेको मेरो ओटिसमा मात्रै छ अहिले, किनकि अहिले मैले त्यति भ्याउँदिनँ, त्यो भएर रेकर्डेड क्लास हो त्यो होइन। रेकर्डेड क्लास हो यो, लाइभ क्लास चाहिँ होइन, रेकर्डेड क्लास हो। अब त्यहाँ चाहिँ धेरैजना साथीहरू हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि त्यहाँबाट हजुरहरूले यसलाई चाहिँ युज गर्दा हुन्छ। अहिले भनेको त्यहाँ फिडब्याक क्लासहरू पनि भइरहेको हुन्छन्। जस्तै 7 सालका मन्त्रीहरू पढ्न पराउने यहाँ कति सजिलो सूत्र छ होइन। यसरी चाहिँ मैले यहाँनिर हजुरहरूलाई गरेको छु। र अब यहाँ सर किताब भन्नुभएको चाहिँ धेरैजनाले पर्सनल मेसेज गर्नुभएको छ, थोरै म यसो देखाइदिने भन्नुभएको छ, यसो मात्रै देखाउँछु ल, अब टाइम धेरै छैन, मेरो अर्को पनि क्लास छ। जस्तै तपाईँहरूको मैले अलिकति युनिक फर्मेटमा चाहिँ लेखेको छु किताब चाहिँ होइन। त्यो कस्तो छ भनेर चाहिँ थोरै म देखाइदिइ पनि हाल्छु। माविको देखाएँ है, माविको र उसको चाहिँ यस्तै हो। मेरो किताब चाहिँ यो हो। जस्तै हजुरहरूलाई माथिको त अब टपिकको चाहिँ भनेको अलिकति मैले त्यो त्यस्तो टिक लेख्न जान्दिनँ, त्यो टिक लेखेर पास भइँदैन। अगाडि चाहिँ मोडल क्वेसनहरू छन् होइन, मोडल क्वेसनहरूको आन्सर सहित त्यसको व्याख्या सहित राखिदिएको छ होइन। अब त्यसपछि तलपट्टि चाहिँ तपाईँको के छ भन्दाखेरि अब यहाँबाट बल्ल पाठ सुरु भयो, माथि क्वेसन छुट्टै हो हजुरलाई एक्सर्साइजको लागि। यो समसामयिक विषयवस्तु हो, यसलाई चाहिँ हेरेपछि टक्क बुझ्ने तरिकाले राखेको छु मैले एउटै फर्मेटमा एउटै कोठामा। जस्तै अब बजेटै भयो भने पनि यति भएपछि बजेट केही हेर्नु पर्दैन कि, यहाँ मैले जति राखेको थिएँ त्यति मात्रै हेर्ने, अरू धेरै कुराहरू हेर्नु पनि पर्दैन। जस्तै एउटा युनिक भनेको चाहिँ मैले यसपालिदेखि हजुरहरूलाई अलिक थोरै युनिक भनेको पहिलाको शिक्षक सेवा आयोगमा भन्दा, जस्तै अब यो सेतो सेतो अब अहिले त धेरैले कपी पेस्ट गर्न थाले, यो पोरे नासुको किताबमा आइसकेको कुरा हो। अब यो चाहिँ तपाईँको सेतो सेतो भनेको चाहिँ यो, कालो कालो भनेको चाहिँ यो होइन। अब पहिलो वर्ष चाहिँ युनिक निक्लिन्छ, त्यसपछि दोस्रो वर्ष अरूले पनि कपी पेस्ट गर्दा एउटै जस्तो हुने हो। त्यस कारणले गर्दाखेरि यो अब 7को कुराहरू यहाँ 7 भयो होइन। अब यो 5को कुराहरू पनि यो 5सँग रिलेटेड यी कुराहरू सबै हो। अब यहाँ धेरै छ, सबै सूत्रबद्ध हो। यहाँ 1-2 जना साथीहरूले चाहिँ धेरैजनाले मेसेज गर्नुभएको छ पर्सनल, त्यो भएर मैले चाहिँ भनिदिएको है। जोइन पेजमा त लाइक सेयर गर्नु न भइहाल्छ नि। पोखरा र दमौलीमा किताब पाइएन सर माविको भन्नुभएको रहेछ, त्यो चाहिँ मैले यहाँ नम्बर लेखिदिन्छु, त्यसमा फोन गर्नु है। त्यो चाहिँ हजुरहरूले जस्तै अब किताब चाहिँ पाइएन भने चाहिँ उहाँ सरलाई फोन गर्नु 98 5 12
21 163 नम्बरमा चाहिँ फोन गर्नु, उहाँले चाहिँ उपलब्ध गराइदिनुहुन्छ है किताबको लागि चाहिँ। ल पाइन्छ, त्यो नपाउने होइन। अनि त्यसपछि अर्को कुरा भनेपछि खोइ कान्छा सर भन्नुभएको छ। ल चितवनमा सबै ठाउँमा त्यहाँ फोन गरेर सोध्नु ल। अब यहाँ अरू मैले धेरै आन्सर त्यो किताबकै बारेमा छ, मैले धेरै दिइनँ है। अब यहाँ धेरैजना चाहिँ लगभग कति म्यासेज भनेको 60-65वटा म्यासेज आएर छन् पर्सनल्ली किताब चाहिँ यसो सर देखाइदिने भन्नुभएको छ। मैले त्यही हो, अब सबै कुराहरू हेरेर त हजुरले चाहिँ गर्नु होला। यहाँबाट मैले यो फर्मेटमा छ मात्रै भने, अब हजुरले हेरेपछि थाहा हुन्छ। ल अब यो अर्को चाहिँ भनेको जस्तै हजुरले एउटै शब्द हुन्छ नि, जस्तै नेपालको पहिलो साक्षर जिल्ला कुन, पुणे साक्षर जिल्ला कुन, स्याहारको एउटै ट्याक ट्याक यसरी चाहिँ एउटा शब्द पढेपछि त्योसँग रिलेटेड सबै कुराहरू आओस् भनेर सजिलो तरिका राख्दैछु। अब मैले यहाँ धेरै गफ गरिनँ, हजुरले हेरेपछि थाहा पाउनुहुन्छ। ल मैले यति गरेँ सर। कता हुनुहुन्छ हजुर? आधारभूत सुन्दैछु। ल किताबहरू त्यो सरले चाहिँ त्यही भनिदिनु होला है सर। किताबहरू हजुरको बारे धेरै यहाँ डिमान्ड छ मलाई है। हजुर हजुर किताब धेरैले मागिराख्नु भएको छ कि यहाँनिर सर। हुन्छ हुन्छ, त्यहाँ सम्पर्क गरौँ नि है सर। मलाई पब्लिकेसनको नम्बर चाहिँ हजुरले मेसेज गरिदिनु भयो हुन्छ। धेरै विद्यार्थीले माग्नु भएको किताबहरूको। हस् हुन्छ सर, हुन्छ है सर। ल साथीहरू, हामी मित्र सरको क्लास लिने छौँ। हाम्रो उहाँले नेपालको आर्थिक विकास भन्ने टपिक लिनुहुन्छ है। नेपालको नम्बर 1 जीके एक्सपर्ट है। मलाई लाग्छ तपाईहरु सम्पूर्ण चिन्नुहुन्छ गएर है।